अब खबरको सिलसिला प्रारम्भ गरौं। अख्तियारका निलम्बित प्रमुख कार्कीमाथि दुर्व्यवहार सम्बन्धी प्रसंगबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्कीलाई सर्वोच्च अदालत परिसरमै दुईजना व्यक्तिले दुर्व्यवहार गरेका छन्। बिहिबार बयानका लागि सर्वोच्च अदालत पुगेका कार्कीलाई पेशी कक्षमा जाँदै गर्दा पछाडिबाट गएका दुईजनाले कालो मोसो दलेका हुन्। मोसो दलिसकेपछि ती व्यक्तिले नेकपा माओवादी जिन्दाबाद भन्दै बाहिरिन खोजेका थिए। बाहिरिन खोजेका दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा चन्द्रबहादुर बुढा र प्रबल शाही रहेका छन्। दुवैजना नेत्र विक्रम चन्द नेतृत्वको माओवादीको विद्यार्थी संगठनका कार्यकर्ता रहेको बताइएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुखमा लोकमान सिंह कार्कीको नियुक्तिको वैधतामा प्रश्न उठाउँदै दायर भएको रिटमाथि सर्वोच्च अदालतमा अन्तिम सुनवाई हुँदैछ। यसैबीच अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीले आज सार्वजनिक अपिल जारी गरेका छन्। अपिलमा कार्कीले भ्रष्टाचार विरुद्धको काम कारवाहीलाई सशक्त बनाउन खोज्दा खास दलका नेताले आफू विरुद्ध महाभियोग प्रस्ताव ल्याएको आरोप लगाएका छन्। उनले नियोजित ढङ्गले लाञ्छना आरोप र श्रृङ्खलाबद्ध रूपमा दोषारोपण गरेर आफूलाई हतोत्साहित बनाउने प्रयास भएको अपिलमा उल्लेख गरेका छन्। कार्कीले अख्तियारको भूमिकालाई सक्रिय सशक्त निष्पक्ष र पारदर्शी तुल्याउन हर सम्भव प्रयास गरेको उल्लेख गर्दै कर्तव्य र निष्ठामा कसैसँग सम्झौता नगरेको स्पष्ट पारेका छन्। उनले जिम्मेवारी निर्वाह गर्ने क्रममा कानून र संविधानलाई पछ्याउन कहिल्यै नचुकेको उल्लेख गर्दै भविष्यमा पनि संविधान र कानून निर्देशित पथबाट विचलित नहुने प्रतिबद्धता व्यक्त गरेका छन्। दाङमा बस दुर्घटना हुँदा तीनजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सतबरियाका कृष्ण शाही, सौडियार गाविसका चित्रबहादुर श्रेष्ठ र प्युठान खालाका देउरी विक रहेका छन्। घुराहीबाट बुटबल जाँदै गरेको लु 2X776 नम्बरको बस लमही घुराही सडक खण्डको लक्ष्मीपुर 1 मुसोट खोलाको उकालोमा दुर्घटना भएको हो। बस सडकबाट 100 मिटर तल भिरमा खस्दा अन्य 24 जना घाइते भएका छन्। घाइतेमध्ये 14 जनाको अवस्था गम्भीर भएको वडा प्रहरी कार्यालय लमहीका प्रहरी प्रमुख प्रेम बहादुर खड्काले जानकारी दिएका छन्। उनीहरूलाई उपचारका लागि बाँकेको कोहलपुर अस्पताल पठाइएको छ। सरकारले काठमाडौँ तराई जोड्ने द्रुत मार्ग फास्ट ट्र्याक आफै निर्माण गर्ने औपचारिक निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले फास्ट ट्र्याक आफै बनाउने निर्णय गर्दै त्यसको बारेमा अध्ययन गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मेन बहादुर श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको हो। समितिलाई यसअघि भारतीय कम्पनीले तयार गरेको डिपिआर उपयोग लगायतका विषयमा अध्ययन गर्न 1 महिनाको समय दिइएको छ। समितिले फास्ट ट्र्याक निर्माणका लागि स्रोतको व्यवस्थापन लगायतका विषयमा पनि सुझावसहित प्रतिवेदन दिनेछ। जुन डिपिआर भारतीय कम्पनीले तयार गरेको थियो त्यसलाई उपयोग गर्न सकिन्छ कि सकिँदैन या नयाँ बनाउनु पर्छ त्यसको अध्ययन गर्ने, वित्तीय स्रोत केलाई बनाउने, हामीले आम नेपाली नागरिकहरूसँग आह्वान गर्ने या हाम्रा भएका कुनै संस्थानहरूको रकम त्यसमा खर्च गर्ने, त यी कुराहरूको अध्ययन गर्नको निम्ति त्यो समितिलाई 1 महिनाको तालिम दिएको छ, मतलब समय दिएको छ र 1 महिनाको समय पछाडि त्यसले ल्याएको रिपोर्टको आधारमा हामी चाहिँ त्यो द्रुत मार्ग सुरु गर्नेछौँ। फास्ट ट्र्याक निर्माणका लागि भौतिक पूर्वाधार मन्त्रालयले भारतीय कम्पनी इन्फ्रास्ट्रक्चर लिजिङ एन्ड फाइनान्सियल सर्भिस लिमिटेड आइएलएन्डएफएसलाई जिम्मा दिने गरी डिपिआर प्रतिवेदन तयार गर्न लगाएको थियो। उक्त तयारीप्रति चौतर्फी आलोचना भएपछि सरकारले आफैले निर्माण गर्ने तयारी अघि बढाएको हो। त्यस्तै सरकारले सोलिडारिटी कप विजेता राष्ट्रिय फुटबल टोलीलाई 75 लाख पुरस्कार दिने निर्णय गरेको छ। साथै बैठकले काठमाडौँ उपत्यका विकास प्राधिकरण पुनरावेदन समितिको अध्यक्षमा प्रमोद कुमार वैद्यलाई नियुक्त गरेको छ। त्यस्तै सरकारले नेपाल औषधि लिमिटेडको प्रमुखमा सोमस कुसुम सुवेदीलाई नियुक्त गरेको छ। बैठकले शान्ति कोष स्थापना गर्ने, प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तको विषयको विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति दिने निर्णय पनि गरेको छ। साथै बैठकले मानव कृत्रिम अङ्क प्रत्यारोपणमा सहजीकरणका लागि एउटा संस्था स्थापना गर्ने निर्णय पनि गरेको छ।
संघीय गठबन्धनले संविधान संशोधन प्रस्तावको विरोधका नाममा नेकपा एमालेले मुलुकमा सामाजिक सहिष्णुतालाई भड्काउने काम गरेको निष्कर्ष निकालेको छ। काठमाडौँमा बसेको गठबन्धन बैठकले विरोधका नाममा एमालेका नेताहरूले दिएका अभिव्यक्ति मुलुकलाई विभाजन गर्नेतर्फ उन्मुख भएको ठहर गरेको हो। बैठकले प्रमुख प्रतिपक्षी दलका पछिल्ला गतिविधि राष्ट्रिय एकतालाई कमजोर बनाउने र मुलुकलाई अनिश्चितकालीन गृहयुद्धतर्फ धकेल्ने खालको भएको भन्दै आलोचना समेत गरेको छ। जनजातिहरू भनेका साम्प्रदायिक हुन् जस्ता खालका अभिव्यक्तिहरू उदाहरणको लागि जुन दिएको पाइएको छ यसले राष्ट्रिय एकतालाई तोड्छ, सामाजिक सहिष्णुतालाई खण्डित गर्छ र मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने सङ्घीय गणतन्त्रको विषयमा जुन अभिव्यक्तिहरू आइरहेछ यसले सङ्घीय गणतन्त्रलाई नै समाप्त पार्ने, मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने र यो राष्ट्रिय एकतालाई तोडेर मुलुकलाई विखण्डनतर्फ धकेल्ने कार्य भएकोमा यस्ता कार्यहरू अब उपरान्त नहोस्। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र जस्ता महत्त्वपूर्ण उपलब्धिलाई धरापमा पारी मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने काम बन्द गर्न एमाले लगायतका विपक्षीलाई गठबन्धनले आग्रह गरेको छ। गठबन्धनले यसअघि सरकारसँग भएको तीन बुँदे सहमति अनुसार संविधान संशोधन प्रस्ताव परिमार्जनसहित संसदमा अघि बढाउन पनि माग गरेको छ। यसैगरी पछिल्लो घटनाक्रम र संविधानमा मधेस केन्द्रित दल र आदिवासी जनजातिका माग लगायतका विषयमा जानकारी दिने उद्देश्यले एक साताभित्र काठमाडौँमा बृहत अन्तर्क्रिया गर्ने निर्णय पनि गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब सातौं राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्ग। पूर्वाञ्चलमा सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको चहलपहल बढेको छ। शुक्रबारदेखि सुरु हुने प्रतियोगिताका लागि खेलाडी, खेल पदाधिकारी, प्रशिक्षक र दर्शक पूर्वी नेपालका सहरमा पुग्ने क्रम जारी छ। 35 वर्षपछि पूर्वाञ्चलमा हुन लागेको राष्ट्रिय खेलकुदमा सहभागी हुन आउने खेलाडीको स्वागत गर्न बनाइएका ब्यानर र द्वारहरूले विराटनगर रङ्गिएको छ। दमक, भद्रपुर र काँकडभिट्टामा आयोजना हुने प्रतियोगितामा करिब 2000 खेलाडीको सहभागिता रहने आयोजकले जनाएको छ। राष्ट्रिय प्रतियोगिता अन्तर्गत सुनसरीको धरानमा पुरुष फुटबल, कराँते, पुरुष र महिला बास्केटबल, फुल कन्ट्याक्ट कराँते, साइक्लिङ प्रतियोगिता भइरहेका छन्। यता इटहरीमा महिला फुटबल, एथलेटिक्स, तेक्वान्दो, महिला पुरुष भलिबल, महिला क्रिकेट हुनेछ। विराटनगरमा टेबल टेनिस, महिला पुरुष कबड्डी, उसु, महिला पुरुष ह्यान्डबल, हकी, सुटिङ, सफ्ट टेनिस, पुरुष क्रिकेट र खोखो प्रतियोगिता हुने परिषदले जनाएको छ। सप्तरीको राजविराजमा भारोत्तोलन, सिराहामा कुस्ती, धनकुटामा चेस र उदयपुरमा आर्चरी खेल हुनेछ। प्रतियोगिताको भोलि राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने कार्यक्रम छ। उद्घाटन समारोहका लागि विराटनगरस्थित शहीद रङ्गशालामा र आसपास क्षेत्र सजाइएको छ। परिषदका अनुसार प्रतियोगितामा विभिन्न 30 खेलमा 3972 खेलाडी सहभागी हुनेछन्। 2971 खेलाडीले 294 स्वर्ण, त्यति नै रजत र 447 काँस्य गरी कुल 1035 पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। एक सातासम्म सञ्चालन हुने प्रतियोगितामा महिला पुरुष फुटबल 1 र 1, एथलेटिक्स 36, पुरुष बक्सिङ 10, महिला 9, तेक्वान्दो 16, कराँते 17, महिला पुरुष भारोत्तोलन 19, महिला पुरुष भलिबल 1-1, टेबल टेनिस 7, महिला पुरुष कबड्डी 1-1, कुस्ती 8, ब्याडमिन्टन 7, उसु 23, जुडो 21, महिला पुरुष बास्केटबल 1-1, चेस 2, महिला पुरुष ह्यान्डबल 1-1, स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा आर्मी, पुलिस र सशस्त्रका 3 विभागीय र 5 विकास क्षेत्रका खेलाडी सहभागी हुनेछन्। सातौँ राष्ट्रिय खेलकुदका सबैभन्दा बढी सुनसरीमा 11, मोरङमा 10, झापामा 5, सिराहा, धनकुटा, ललितपुर र कास्कीमा 1-1 खेल हुँदैछ। यसैबीच सातौँ राष्ट्रिय खेलकुद अन्तर्गत पुरुषतर्फको फुटबल प्रतियोगिता बिहिबारबाट सुरु भएको छ। धरानको एन्फा टेक्निकल सेन्टरमा भएको पहिलो खेलमा समूह कमा रहेको नेपाल प्रहरी क्लबले पूर्वाञ्चललाई 2-1 गोलले पराजित गरेको छ।
नेपाल प्रहरीका लागि सुमन लामाले 18 मिनेटमा पहिलो गोल गरे त्यस्तै 31 मिनेटमा प्रहरीकै तर्फबाट बुद्ध लामाले गोल गरे र खेललाई 2-0 को अवस्थामा पुर्याए त्यसपछि दोस्रो हाफको 22 मिनेटमा पूर्वाञ्चलका लागि दीपक राईले गोल गरे र खेल 2-1 को अवस्थामा पुग्यो त्यसपछि दुवै तर्फबाट कुनै गोल हुन सकेन र खेल पुलिसले जित्न सफल भयो जितसँगै नेपाल प्रहरीले महत्त्वपूर्ण 3 अंक हासिल गरेको छ यसैगरी आजै भएको अर्को खेलमा मध्यमाञ्चलले पश्चिमाञ्चललाई 3-0 हराएको छ सातौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला फुटबलमा सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल विजयी भएका छन् सुनसरीको दुहबी रंगशालामा भएको पहिलो खेलमा सुदूरपश्चिमाञ्चलले पश्चिमाञ्चललाई 1-0 हराएको हो सुदूरपश्चिमाञ्चलका लागि 32 मिनेटमा सुशीला चौधरीले गरेको गोल नै निर्णायक बनेको थियो उक्त खेलको उत्कृष्ट खेलाडी सुदूरपश्चिमकी हेमा चौधरी भइन् त्यस्तै अर्को खेलमा मध्यपश्चिमाञ्चलले पूर्वाञ्चललाई 2-1 गोल अन्तरले पराजित गर्यो मध्यपश्चिमाञ्चलका लागि 32 मिनेटमा आशा शाही र 62 मिनेटमा मन्जु चौधरीले गोल गरिन् त्यस्तै पूर्वाञ्चलका लागि 50 मिनेटमा मुना लावतीले एक गोल फर्काइन् सो खेलको उत्कृष्ट खेलाडी पनि पूर्वाञ्चलकी मुना लावती नै घोषित भइन् महिला फुटबल अन्तर्गत भोलि सेमिफाइनलका खेलहरू हुनेछन् बिहान 8 बजे दुहबी रङ्गशालामा पहिलो सेमिफाइनल खेल नेपाल प्रहरी र मध्यमाञ्चल बीच हुनेछ त्यस्तै दोस्रो खेलमा विभागीय टोलीहरू नेपाल आर्मी र सशस्त्र प्रहरी भिड्नेछन् सातौं राष्ट्रिय खेलकुद अन्तर्गत इटहरीमा हुने सबै खेलको तयारी सकिएको छ इटहरीमा हुन लागेको 5 खेलका लागि खेलाडी व्यवस्थापन सकिएको छ भने खेल हुने मैदानको पूर्ण तयारी गरिएको छ इटहरीमा मात्रै हुने खेलका लागि करिब 700 खेलाडी र अफिसियलहरू इटहरी आएका छन् निर्माणाधीन इटहरी रङ्गशालामा महिला पुरुष भलिबल एथलेटिक्स र तेक्वान्दो हुँदैछ भने इटहरीकै डिभीएम बोर्डिङ स्कुलको खेल मैदानमा महिला क्रिकेट प्रतियोगिता हुँदैछ खेलाडी र खेललाई मध्यनजर गरेर विभिन्न समितिले चुस्त दुरुस्त काम गर्ने सुनसरी जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष अनुरूप थापाले जानकारी दिए इटहरी रङ्गशालाभित्र अब यो सातौँ राष्ट्रिय खेलकुदको चाहिँ अब तपाईँको एथलेटिक्सको अब एथलेटिक्स सबै होइन त्यसपछि तपाईँको ताइक्वान्डो त्यसपछि तपाईँको महिला र पुरुषको भलिबलको इभेन्ट्सहरू चाहिँ यहाँ हुने हो अनि योभन्दा पर्थ्यो चाहिँ तपाईँ डिबिएम स्कुलमा चाहिँ तपाईँको महिला क्रिकेट हुने हो र यसको अब तयारी चाहिँ लगभग तपाईँले देखिरहनु भएको छ हामी एकदम अन्तिम चरणमा छौँ अब अन्य कुराहरू अब सबै प्रिपेरेसन अब ताइक्वान्डोको भलिबलको एथलेटिक्सको देखेर सम्पूर्ण अब क्रिकेटको पनि भनौँ न इटहरीमा हुने सम्पूर्ण इभेन्ट्सहरू जति छन् त्यसको चाहिँ हामी अन्तिम चरणमा छौँ अब वरिष्ठ एथलेटिक्स प्रशिक्षक आमेरी प्रसाद यादवले एथलेटिक्सको राष्ट्रिय प्रतिस्पर्धा गराउन इटहरी रङ्गशाला उपयुक्त भएको बताएका छन् एकदम राम्रो छ ग्राउन्ड पनि राम्रो बनाएको छ र खेलाडीहरू पनि खुसी छन् टाटन ट्र्याक त बनाएको छैन सिडनी ट्र्याक भए पनि राम्रो छ एथलेटिक्सका लागि 3 विभागीय सहित 8 समूहबीच प्रतिस्पर्धा हुनेछ त्यस्तै क्रिकेटमा विभागीय 1 अन्य 5 टिम सहभागी हुनेछन् त्यस्तै भलिबल र एथलेटिक्समा समेत पुरा टिमले सहभागिता जनाउने आयोजकले जानकारी दिएको छ अब अन्य खबर राजधानीमा मेट्रो रेल र देशभर रेलमार्ग विस्तारका लागि गुरु योजना तयार पार्न सरकारले चासो देखाएको छ नेपालमा रेलमार्गका विषयमा कामभन्दा कुरा बढी भएको भन्दै संसदीय समिति मन्त्री र सांसदहरू रेल सञ्चालनको काम सक्दो चाँडो सुरु गर्न प्रतिबद्ध भएका हुन् संसदको विकास समितिले बिहिबार सिंहदरबारमा राखेको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले पूर्व पश्चिम रेलमार्गका लागि पनि आवश्यक तयारी भइसकेको जानकारी दिए पूर्वदेखि पश्चिमसम्म रेलमार्ग निर्माण गर्नका लागि डिपिआर बनाउने काम अगाडि बढिसकेको छ ठाउँ ठाउँमा डिपिआर गर्ने गरेर ठेक्का सम्झौताका प्रक्रियाहरू अगाडि बढिसकेका छन् हामी चाँडोभन्दा चाँडो त्यो डिपिआर तयार गरेर चाँडोभन्दा चाँडो रेल यातायातलाई राम्रोसँग चाहिँ त निर्माण कार्य प्रारम्भ गर्ने गतिमा अगाडि बढेका छौँ त्यसका लागि चाहिने आवश्यक पूर्व शर्तहरू डिपिआर लगायतका कामहरू अगाडि बढेका छन् मन्त्री लगायत सरकारवालासँगको छलफलपछि समितिले मुलुकभर सञ्चालन हुने रेलका बारेमा तत्काल गुरु योजना बनाउन सरकारलाई निर्देशन दिएको छ उत्तर दक्षिण मेट्रो
वीरगंज काठमाडौँ वीरगंज लगायतको समग्र रेल नेटवर्कको मास्टर प्लान बनाउनको निम्ति हामीले चाहिँ कतिवटा कुन कुन रेल नेटवर्क हाम्रो आवश्यकता हो त्यसको बनाउनको निम्ति आज मिलेर निर्देशन छलफलमा रेल विभागका महानिर्देशक अनन्त आचार्यले मेची महाकाली 945 किलोमिटर काठमाडौँ पोखरा 187 किलोमिटर आबुखैरनी लिङ्क 72 किलोमिटरको सम्भाव्यता अध्ययन पुरा भइसकेको जानकारी दिए। यसै गरी विभागले मेचीकाली उत्तर दक्षिण लिङ्क 113 किलोमिटर र निजगढ हेटौँडा भरतपुर 135 किलोमिटर रेलमार्गको समेत सम्भाव्यता अध्ययन पुरा भइसकेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स। एभिन्यूज खबर प्रस्तुत गर्दछ। पूर्वाञ्चलमा खेलकुद सातौं विविधतामा रमाएर बाँचौ। सातौं राष्ट्रिय खेलकुद पूर्वाञ्चल। इलाम, धरान, इटहरी, जापा, विराटनगर, किराहा सप्तरीबाट प्रत्यक्ष पौष 8 देखि 15 गते सम्म दिनभर। अब अन्तर्राष्ट्रिय खबर। सिरियामा आइएससँग भएको पछिल्लो सङ्घर्षमा 14 सैनिक मारिएका छन्। अल बब सहरमा भएको सङ्घर्षमा उनीहरू मारिएका हुन्। अल बब सहरलाई विद्रोहीको नियन्त्रणबाट मुक्त गराउन टर्कीले सिरियालाई सघाउने क्रममा हताहती भएको हो। भिडन्तमा थप 33 सैनिक घाइते भएको बताइएको छ। आइएस विरुद्ध अगस्तमा सैनिक कारबाहीमा उत्रिए यता एकै दिनमा यति धेरै सरकारी सैनिक मारिएको पहिलो घटना हो। आइएस लडाकुले बहुआत्मघाती बम प्रयोग गरेको घटनामा आइएसका भने 138 लडाकु मारिएको पनि टर्कीको सेनाले जनाएको छ। उता सिरियाको अलेप्पो सहर भने पूर्ण रूपमा सरकारी नियन्त्रणमा आइसकेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीमाथि सर्वोच्च अदालत परिसरमै दुर्व्यवहार, घटनामा संलग्न दुईजना पक्राउ। अख्तियारका निलम्बित प्रमुख कार्कीले गरे सार्वजनिक अपिल, भ्रष्टाचार विरुद्धको कार्यवाहीलाई अगाडि बढाउँदा खास दलका नेताले महाअभियोग प्रस्ताव ल्याएको आरोप। दाङबाट बुटबल आउँदै गरेको यात्रु बस दाङको लक्ष्मी पुलमा दुर्घटना, 3 जनाको मृत्यु, 24 जना घाइते, 14 जनाको अवस्था गम्भीर। संशोधन प्रस्तावको विरोधका नाममा एमाले सामाजिक सहिष्णुतालाई भड्काउने काम गरेको संघीय गठबन्धनको ठहर, परिमार्जन सहित प्रस्ताव अघि बढाउन माग। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता भोलिबाट पूर्वाञ्चलमा सुरु हुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने, 3972 खेलाडीले प्रतिस्पर्धा गर्ने। अहिलेलाई खबरको क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज खबरको साथ